साथीहरू, यो च्याप्टरमा हामी टाइप्स अफ एकाउन्टको बारेमा जान्नेछौँ। हामीहरू खाताका कति प्रकार हुन्छन् यसको बारेमा जान्नेछौँ। बेसिकली खाताहरूलाई 3 भागमा विभाजन गरिएको छ। एउटा पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। सो यो व्यक्तिगत खाता, सम्पत्तिको खाता र केवल नाम मात्रको खाता, यसरी हामीले बुझ्न सकिन्छ। मैले एकदम सरल भाषामा तपाईलाई सम्झाउने प्रयत्न गर्नेछु। पर्सनल एकाउन्टलाई पनि 3 भागमा विभाजन गरिएको छ। एउटा नेचुरल पर्सनल एकाउन्ट हुन्छ, एउटा चाहिँ आर्टिफिसियल पर्सनल एकाउन्ट हुन्छ र त्यसै गरी रिप्रेजेन्टेटिभ पर्सनल एकाउन्ट हुन्छ। सो यसको बारेमा साथीहरू मैले तपाईलाई नेक्स्ट स्लाइडमा फर्दर एक्सप्लेन गर्नेछु। र रियल एकाउन्ट अल्सो डिभाइडेड इन्टु 2 क्याटेगोरिज। एउटा चाहिँ टेन्जिबल रियल एकाउन्ट हुन्छ र अर्को चाहिँ इन्टेन्जिबल रियल एकाउन्ट हुन्छ। यसको बारेमा पनि मैले नेक्स्ट स्लाइडमा तपाईलाई भन्नेछु। र नोमिनल एकाउन्ट चाहिँ यो नाम मात्रको खाता हो। जस्तो इन्कमको एकाउन्टहरू हुन्छ, एक्सपेन्सेसको एकाउन्टहरू हुन्छ, लसेस एन्ड गेन्सको एकाउन्टहरू हामीले क्रिएट गर्दाखेरि चाहिँ नोमिनल एकाउन्टको क्याटेगोरीभित्र यसलाई राख्न सकिन्छ। सो साथीहरू, एउटा कुरा मैले जोड्न चाहेँ के ट्याली सिक्नको लागि हामीलाई यी कुराहरू थाहा हुनुपर्दछ त? यदि तपाईको मनमा प्रश्न छ भने डेफिनेटली नट। हामीले ट्याली सिक्नको लागि हामीलाई यी कुराहरू थाहा हुनुपर्छ भन्ने छैन। तपाईले यी कुराहरू थाहा नभए पनि, तपाईले नजाने पनि मजाले ट्याली सिक्न सक्नुहुन्छ। यसमा कुनै दुई मत छैन। किन भन्दैछु त यी कुराहरू भन्दा तपाईलाई रिफ्रेश गर्नको लागि। मलाई थाहा छ यी कुराहरू तपाईलाई पहिलादेखि नै थाहा छ र तपाईले भुल्नु भएको छ भने पनि तपाईलाई रिफ्रेश गराउनको लागि मात्र हो। तपाईलाई अलिकति कोर्समा अगाडि बढ्न सहयोग मिल्छ भनेर मात्र हो र तपाईको एउटा कन्फिडेन्सको लेभल बिल्डअप गर्नको लागि मात्र हो। अदरवाइज ट्याली सिक्नको लागि तपाईलाई चाहिँ यी कुराहरू थाहा हुनुपर्छ भन्ने छैन। जस्तो हामीले एउटा कुनै व्यक्ति, कुनै संस्था अथवा कुनै पार्टीको जब लेजर क्रिएट गर्छौं, जसलाई हामीले खाता भनिन्छ अथवा एकाउन्ट भनिन्छ, त्यस्तो अवस्थामा ट्यालीमा सर्टेन रुल छ। त्यो रुल्सलाई फलो गरेर, त्यो गाइडलाइनलाई फलो गरेर हामीले क्रिएट गरेपछि आइदर यो पर्सनल एकाउन्ट भित्र पर्छ, और यो रियल एकाउन्ट भित्र पर्छ, और यो नोमिनल एकाउन्ट भित्र पर्छ। ट्यालीले सोध्दैन। ट्याली इट डजन्ट केयर यो पर्सनल एकाउन्ट हो, रियल एकाउन्ट हो, नोमिनल एकाउन्ट हो है। सो साथीहरू, तपाईले बिस्तारै जब हामी कोर्समा अगाडि बढ्दै जान्छौँ, सिक्वेन्सली तपाईले चाहिँ स्टेप बाई स्टेप सबै कुराहरू बुझ्नुहुन्छ। यो मेरो ग्यारेन्टी हो। मैले तपाईलाई ट्यालीमा पर्फेक्ट बनाइदिन्छु र तपाई यी सबै कुराहरू बुझ्नुहुन्छ। र डेबिट र क्रेडिट स्पेशली हामीले कसरी छुट्याउने त्यो पनि मैले जर्नल भौसरमा तपाईलाई भन्नेछु र तपाईले सबै बुझ्नुहुनेछ। अब हामी पर्सनल एकाउन्टको बारेमा फर्दर एक्सप्लेन गर्नेछौँ। फर्दर डिटेलमा हामी कुरा गर्नेछौँ। यो पर्सनल एकाउन्ट अर्थात् व्यक्तिगत खाता पनि 3 भागमा डिभाइड गरिएको छ। एउटा नेचुरल पर्सनल एकाउन्ट भयो, एउटा आर्टिफिसियल पर्सनल एकाउन्ट भयो र एउटा चाहिँ रिप्रेजेन्टेटिभ पर्सनल एकाउन्ट। अब नेचुरल भनेपछि एकदमै नेचुरल पर्सन जस्तो तपाईँ हामी हैन, जस्तो राम भयो, श्याम भयो, हरि भयो, गोपाल भयो, एटसेट्रा के नेचुरल पर्सन्स। अब आर्टिफिसियल एकाउन्टमा चाहिँ अब कुनै पनि पब्लिक कम्पनी अथवा प्राइभेट कम्पनीहरू जस्तो एबिसी फाइनान्स कम्पनी, त्यसै गरेर ग्लोबल आइमी बैंक लिमिटेड, जगदम्बा स्टिल, लक्ष्मी स्टिल एटसेट्रा, यी सबै केमा पर्छन् त भन्दा आर्टिफिसियल पर्सनल एकाउन्टको ग्रुपभित्र पर्छन्। अब रिप्रेजेन्टेटिभमा चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्नाले जस्तो जनवरीमा मैले कसैलाई स्यालेरी दिनुपर्ने छ र डिसेम्बरमा चाहिँ मैले एउटा लेजर क्रिएट गरेर ब्यालेन्स सिटको लायबिलिटी साइडमा देखाउँछु है। मैले दिनुपर्ने छ भनेर, यो मेरो दायित्व हो भनेर मैले चाहिँ ब्यालेन्स सिटमा देखाउँछु। यस्तो अवस्थामा हामीले जर्नल भौचरमा गएर इन्ट्री गर्नुपर्ने हुन्छ। सो यसलाई के भनिन्छ त भन्दा आउटस्ट्यान्डिङ एक्सपेन्सेसको एकाउन्ट भनिन्छ। त्यसै गरेर प्रिपेड एक्सपेन्सेस, जस्तै हामीले 12 महिनाको रुम रेन्ट कसैलाई दिन्छौँ भने पनि अब हामीले जर्नल भौचरमा गएर यसलाई इन्ट्री गर्नुपर्ने हुन्छ, एडजस्टमेन्टको इन्ट्री, जस्तो महिना कम्प्लिट भइसकेपछि। सो यसको बारेमा पनि मैले फर्दर एक्सप्लेन गर्नेछु जब हामी कोर्समा जम्प गर्दै जान्छौँ। त्यति बेला सिक्वेन्शियली तपाईले सबै कुराहरू सिक्नुहुनेछ। सो अहिले बुझ्नु भएको छैन भने पनि तपाईँ नआत्तिनु होला, तपाईले क्रमशः यो बुझ्दै जानुहुनेछ। र ट्यालीमा चाहिँ तपाईले यी सबै कुराहरू बुझ्नै पर्छ भन्ने छैन। मैले अघि नै भनिसकेँ, ट्यालीले जब हामीले लेजर क्रिएट गर्छौँ, लेजर क्रिएट गर्ने बेलामा त्यहाँ सर्टेन रुल छ, सर्टेन गाइडलाइन छ। त्यो गाइडलाइनलाई फलो गरेर जब हामीले लेजर क्रिएट गर्छौँ, त्यति बेलामा यो व्यक्तिगत हो, यो नेचुरल पर्सन हो अथवा आर्टिफिसियल हो, केही सोध्दैन है। र थर्डमा इन्कम रिसिभेबल इन एडभान्स अथवा इन्कम रिसिभड इन एडभान्स हुन्छ नि। यी सबै के भयो त भन्दा रिप्रेजेन्टेटिभ पर्सनल एकाउन्टको ग्रुपभित्र पर्दछन्। अब हामी रियल एकाउन्टको बारेमा कुरा गर्नेछौँ। रियल एकाउन्ट भन्नाले सम्पत्तिको खाता। सम्पत्ति 2 प्रकारका हुन्छन् भनेर योभन्दा पहिला मैले भनिसकेको छु। एउटा ट्यान्जिबल हुन्छ र एउटा चाहिँ तपाईको इन्ट्यान्जिबल हुन्छ है। सो ट्यान्जिबल र इन्ट्यान्जिबल।
ट्यान्जिबल भनेको चाहिँ जुन टचेबल छ, जसको फिजिकल एक्जिस्टेन्स हुन्छ, जसको भौतिक अस्तित्व रहन्छ, जुन चाहिँ भ्यालुएबल पनि छ, जसको चाहिँ आफ्नो ठाउँमा एउटा सर्टेन भ्यालु पनि हुन्छ है, यो चाहिँ ट्यान्जिबल भयो। त्यसपछि आएर इन्ट्यान्जिबल भनेको चाहिँ अनटचेबल हुन्छ तर भ्यालुएबल हुन्छ। फरक यति मात्र हो है। इन्ट्यान्जिबल भनेपछि अनटचेबल हुन्छ, हामीले टच गर्न सकिँदैन यसलाई चाहिँ, र यो भ्यालुएबल चाहिँ हुन्छ। जस्तो ट्यान्जिबलमा चाहिँ जस्तो क्यास भने पैसा भनेपछि हामीले टच पनि गर्न सकिन्छ, यसको फिजिकल एक्जिस्टेन्स पनि छ र यो भ्यालुएबल पनि छ। त्यसै गरेर कम्प्युटर एन्ड ल्यापटप पनि टचेबल छ, यसको फिजिकल एक्जिस्टेन्स पनि छ र भ्यालुएबल पनि छ। त्यसै गरेर फर्निचर, त्यसै गरेर प्लान्ट एन्ड मेसिनरीहरू, त्यसै गरेर भेहिकल्सहरू, ल्यान्ड एन्ड बिल्डिङ्स, यी सबै के हो त ट्यान्जिबल एकाउन्टको ग्रुपभित्र पर्छन् यिनीहरू सबै है। त्यसै गरी इन्ट्यान्जिबलमा चाहिँ अब पेटेन्ट्सहरू भयो, त्यसपछि आएर लोगोहरू भयो, त्यसपछि आएर गुडविलहरू भयो, त्यसपछि आएर कपिराइट्स भयो, ट्रेडमार्कहरू, ब्रान्ड भ्याल्युहरू, अनि त्यसपछि आएर सेल्फ डेभलप भएको सफ्टवेयरहरू। तपाईँले कुनै सफ्टवेयर बनाउनु भयो भने त्यो पनि, जस्तो यो सफ्टवेयर बनाउनु भयो भने यो चाहिँ तपाईँको अनटचेबल हुन्छ नि, टच गर्न सक्नुहुन्न, तर यसको के छ त भन्दा सर्टेन भ्याल्यु छ, यसको महत्त्व छ। सो यी सबै गुडविल, कपिराइट, ट्रेडमार्क, लोगो, पेटेन्ट सबैको चाहिँ भ्याल्यु छ, एकदमै भ्यालुएबल हुन्, तर यिनीहरू चाहिँ अनटचेबल हुन्, जसलाई हामीले टच गर्न सकिँदैन। सो यसरी हामीले चाहिँ ट्यान्जिबल र इन्ट्यान्जिबल एकाउन्ट्सलाई सम्झिनुपर्छ। सो मलाई विश्वास छ मैले एकदम सजिलोसँग तपाईँले बुझ्ने गरी मैले चाहिँ भनेको छु, र यो सबै कुराहरू तपाईँलाई जहाँसम्म लाग्छ थाहा छ। यदि थाहा छैन भने पनि तपाईँलाई रिफ्रेस गराउनको लागि मात्र मैले भन्दैछु। जुन चाहिँ प्लस टूमा पढ्दै हुनुहुन्छ भाइ बहिनीहरू अथवा ब्याचलर फर्स्ट इयरमा रनिङ हुनुहुन्छ, उहाँहरूको लागि, उहाँहरूलाई एउटा रिक्याप हुन्छ भन्ने हिसाबले, उहाँहरूलाई रिफ्रेस हुन्छ भन्ने हिसाबले मैले यो सबै कुराहरू जोडेको मात्र हो। र साथसाथै साथीहरू, यो के हो, पेटेन्ट के हो, यो लोगो के हो, गुडविल के हो, यसको बारेमा मैले तपाईँहरूलाई फर्दर एक्सप्लेन गर्दिनँ है अहिले चाहिँ, किनभने मैले 1 by 1 सबैको एक्सप्लेन गरेँ भने तपाईँहरूलाई धेरै लामो समय लाग्न सक्छ। सो यसको लागि चाहिँ तपाईँले युट्युबमा अथवा गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। यी चाहिँ र ट्याली सिक्नको लागि हामीलाई यी सबै कुराहरू जान्नै पर्छ भन्ने चाहिँ छैन। मैले तपाईँलाई अघि नै भने रिफ्रेस मात्रै गराएको हो, तपाईँको इन्फर्मेसनको लागि, तपाईँको नलेजको लागि मात्र मैले यी सबै कुराहरू भनिदिएको। अदरवाइज ट्यालीमा यी सबै कुराहरू चाहिँ हामीलाई यो इन्ट्यान्जिबल हो अथवा ट्यान्जिबल हो, योसँग कुनै सरोकार हुँदैन। अब हामी रियल एकाउन्ट अर्थात् सम्पत्तिको खाता, सो रियल एकाउन्ट पनि दुई भागमा हामीले डिभाइड गर्न सकिन्छ। एउटा ट्यान्जिबल हुन्छ होइन, एउटा इन्ट्यान्जिबल हुन्छ। जस्तो ट्यान्जिबल भनेको चाहिँ हामीले जुन चाहिँ टच गर्न सकिन्छ, जसको फिजिकल एक्जिस्टेन्स रहन्छ, जुन चाहिँ भ्यालुएबल पनि हुन्छ है। अब इन्ट्यान्जिबल भनेको चाहिँ भ्यालुएबल नभएको। जस्तो ट्यान्जिबलमा हेरौँ त, ट्यान्जिबलमा चाहिँ जस्तो क्यास भयो, क्यास चाहिँ टच पनि गर्न सकिन्छ, यसको फिजिकल एक्जिस्टेन्स पनि छ होइन, यसको भौतिक अस्तित्व पनि छ, र साथै यो भ्यालुएबल पनि छ। सो त्यसै गरेर कम्प्युटर एन्ड ल्यापटपहरू, फर्निचरहरू, प्लान्ट एन्ड मेसिनरीहरू, त्यसै गरेर भेहिकल्सहरू एन्ड ल्यान्ड एन्ड बिल्डिङ्सहरू। सो यिनीहरू सबै के हुन् त भन्दा यो ट्यान्जिबल एकाउन्टभित्र पर्छन्। यिनीहरू चाहिँ एसेट्स हुन् अर्थात् हाम्रो सम्पत्तिहरू हुन् है। सो ट्यान्जिबल एकाउन्टभित्र यिनीहरू चाहिँ पर्छन्। सो इन्ट्यान्जिबल एकाउन्टभित्र चाहिँ अनटचेबल हुन्छ नि, जस्तो हाम्रो पेटेन्टहरू भयो, त्यसै गरेर लोगोजहरू भयो, त्यसै गरेर गुडविल भयो, त्यसै गरेर कपिराइट भयो, त्यसै गरेर ट्रेडमार्कहरू भयो, ब्रान्ड भ्याल्यु भयो, त्यसै गरेर सेल्फ डेभलप भएको सफ्टवेयरहरू होइन, कसैले सफ्टवेयर बनायो भने त्यो पनि इन्ट्यान्जिबल एकाउन्टभित्र पर्दछ। सो साथीहरू, यसको बारेमा मैले एक्सप्लेन गर्दिनँ अहिले, भिडियो लामो हुनेछ। सो यो गुडविल भनेको के हो, कपिराइट भनेको के हो, ट्रेडमार्क भनेको के हो, तपाईँ यसमा बुझ्नु भएको छैन भने तपाईँले जान्नको लागि गुगलमा सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले यो जान्नै पर्छ भन्ने छैन है। जस्तो ट्यालीमा चाहिँ यो इन्ट्यान्जिबलमा पर्छ कि ट्यान्जिबलमा पर्छ, ट्यालीले यो सोध्दैन। मैले जस्ट तपाईँको इन्फर्मेसनको लागि, तपाईँको कन्फिडेन्ट लेभल बढाउन र तपाईँलाई अलिकति भए पनि जानकारी दिन्छु भन्ने हिसाबले मात्रै मैले चाहिँ यो भनेको हो। त्यसै गरी अब हामी नोमिनल एकाउन्टलाई हेर्छौँ, जुनलाई चाहिँ हामीले नाम मात्रको खाता भनेर भनिन्छ। जस्तो पर्चेज एकाउन्ट भयो, त्यसै गरेर सेल्स एकाउन्ट भयो, त्यसै गरेर स्यालेरीको एकाउन्टहरू भयो, त्यसै गरेर कमिसन रिसिभ्ड भएको एकाउन्ट भयो, डिस्काउन्ट रिसिभ भएको एकाउन्ट भयो, अनि इन्ट्रेस्ट अन भएको एकाउन्टहरू भयो, त्यस एट्सेट्रा है। सो यिनीहरू सबै के हो त नोमिनल एकाउन्ट, एउटा नाम मात्रको खाता हो। जस्तो पर्चेज एकाउन्ट भनेर हामीले बनायौँ भने त्यो पर्चेज एकाउन्ट एउटा नाम मात्रको खाता हो। त्यसरी सेल्स एकाउन्ट भयो, जस्तो सेल्स एकाउन्ट चाहिँ एउटा नाम मात्रको खाता भयो। स्यालेरी एकाउन्ट भनेपछि हामीले कति स्यालेरी दिन्छौँ हाम्रो स्टाफहरूलाई, त्यसको हिसाब किताब सबै यसमा राख्ने भएको हुनाले हामीले चाहिँ एउटा एकाउन्ट क्रिएट गर्छौँ। सो यी सबै के हो त भन्दा नाम मात्रको खाता हुन्। जस्तो हामीले कसैबाट कमिसन रिसिभ गर्छौँ भने चाहिँ कमिसन रिसिभ्ड एकाउन्ट भनेर एउटा क्रिएट गर्छौँ। अनि त्यति बेलामा हामीले जति पनि, जस्तो रामबाट कमिसन, श्यामबाट कमिसन, अब अरू कोही व्यक्तिबाट कमिसन, कुनै पार्टीबाट कमिसन रिसिभ गर्छौँ भने हामीले चाहिँ त्यो कमिसन रिसिभको एकाउन्टमा हालिदिन्छौँ। यसो हुनाले के थाहा हुन्छ भन्दा हामीलाई भविष्यमा
एक वर्षमा हामीले कति कमिसन रिसिभ गर्यौँ त भन्ने कुरा थाहा हुन्छ के है। जसै गरेर डिस्काउन्ट रिसिभ एकाउन्ट छ, हामीले एक वर्षमा कति डिस्काउन्ट रिसिभ गर्यौँ भनेर हेर्नको लागि तपाईँ यही रजिस्टरमा गएर अथवा यही फोल्डरमा गएर तपाईँले हेर्नुभयो भने सबै कुरा पाउनुहुन्छ, अर्थात् यही एकाउन्टमा गएर हेर्नुभयो भने सबै कुरा पाउनुहुन्छ। सो लेजर भने पनि, खाता भने पनि, एकाउन्ट भने पनि कुरा एउटै हो, यसमा ढुक्क हुनु होला है। सो साथीहरू, यसरी हामीले रियल एकाउन्ट, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्टको बारेमा हामीले जान्यौँ। मलाई विश्वास छ तपाईँहरूले यो भिडियोबाट धेरै कुराहरू सिक्नुभयो भन्ने मैले विश्वास गरेको छु। सो हामी कन्क्लुजनमा आउँ त। यो एउटा के हो त भन्दा नाम मात्रको खाता हो हैन। यसको चाहिँ कुनै फिजिकल एक्जिस्टेन्ट हुँदैन, यसको कुनै भौतिक अस्तित्व छैन। यो सबै कम्प्युटरमा हामीले ट्यालीमा एउटा बनाउने मात्र हो। त्यसै गरेर नो टचेबल, यो कुनै टचेबल पनि छैन। युज टु कलेक्ट एकाउन्टिङ ट्रान्जेक्सनको इन्फर्मेसन, जति पनि एकाउन्टिङ ट्रान्जेक्सन हुन्छ नि त्यसको इन्फर्मेसनहरूलाई कलेक्ट गर्नको लागि मात्र यो बनाइन्छ। जस्तो पर्चेस एकाउन्टमा हामीले एक वर्षमा कति पर्चेस गर्छौँ भनेर हामीलाई थाहा हुन्छ हैन, एउटा इन्फर्म कलेक्ट गर्नको लागि हो। त्यसै सेल्स एकाउन्टमा एक वर्षमा हामीले कतिको सामान बेच्छौँ अथवा एक महिनामा कति बेच्छौँ हाम्रो कस्टमरहरूलाई त्यो हामीलाई थाहा हुन्छ हैन, यो सेल्स एकाउन्टको रजिस्टरभित्र गएर हेरेपछि। सो यो चाहिँ के हो त भन्दा एउटा इन्फर्मेसन कलेक्ट गर्नको लागि हामीले ट्यालीमा एउटा बनाइने एउटा चाहिँ लेजर हो। सो यदि कुनै कमेन्ट छ, यदि कुनै डाउट छ भने प्लिज कमेन्ट बक्समा गएर लेख्नु होला। मैले तपाईँहरूको कमेन्टलाई इन्कर्पोरेट गरेर नेक्स्ट भिडियो फेरि फर्दर एक्सप्लेन गरेर लिएर आउनेछु। मनमा कुनै डाउट छ भने तपाईँहरूले चाहिँ कमेन्टमा गएर लेख्नु होला।